साथीहरूले उठाउनु भएको थियो खास गरेर संसद अन्त्यको विषयलाई लिएर र मैले त्यति बेला पनि भनेको थिएँ र आजको कुरा पनि मेरो के हो भन्दा हाम्रो संसदको एउटा अधिवेशनबाट अर्को अधिवेशनमा पुग्नको निम्ति हामीलाई केही समय चाहिन्छ हाम्रा नियमावली संविधानका त्यही व्यवस्था छन् र त्यो व्यवस्था अनुसार हाम्रो केही समय संसद अधिवेशन बन्द गर्नै पर्ने हुन्छ र त्यो अब हाम्रो बजेट अधिवेशन नजिक आउँदैछ र यसपटक बजेट कार्यक्रममा अलिक नयाँपन दिने पनि हामीले भनेका छौँ त्यही अनुसार हामीले सिद्धान्त र प्राथमिकता एक खालले संसदबाट पारित नै गरिसकेका छौँ र सिद्धान्त र प्राथमिकतामा थुप्रै मान्यजीहरूका सल्लाह छन् सुझाव छन् कैयन कुराहरू परिमार्जन गर्नुपर्ने छन् योभन्दा अगाडि बजेट सिद्धान्त प्राथमिकता नीति कार्यक्रम हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन तर हाम्रो सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने बजेटको तयारी गर्नुपर्ने सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूको ध्यानतिर छ त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलिक समय लिन पनि खोजिया हो पहिलो कुरा यो हो त्यस कारणले संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु जहाँसम्म आज संसद बैठकमै धेरै जसो सांसदहरूले खास गरेर नेपाली काङ्ग्रेसको संसदहरूको बैठकबाट पनि यो संसदमा उठेका विषयबाट भाग्न खोजेर अन्त्य गरियो भन्ने जे कुरा उठ्यो भनेर यहाँहरूले सुनाउनु भयो त्यो कुरा होइन त्यो गलत कुरा हो र बरु के हो त भन्नुहुन्छ भने अहिले जसरी अब आज सुन्दा पनि नरमाइलो लागेको छ मलाई त वास्तवमा भन्नुहुन्छ भने तिनवटा विधेयक हटाएर मात्रै संसद त्यहाँ चालु भएको छ जसले गर्दा अहिले त हाम्रो एउटा हाम्रो मन्त्रालय सम्बन्धित विधेयक पनि परेको छ सङ्घीय निजामती सेवा ऐन जस्तो विधेयकलाई संसदीय समितिमा पठाउनु पर्नेछ अरू पनि थुप्रै कुराहरू छन् छलफल भइसकेका थिए त्यो कुराहरू छन् महत्त्वपूर्ण विधेयक संसदीय के अरे संहिता कार्यान्वयन गर्ने हिसाबले त्यस पछाडि आउँदाखेरिमा हाम्रो मुद्रण विभाग जुन तपाईँहरू देखिराख्नु भएको छ साथै धेरै जटिलतामा छ र मुद्रण विभागकै मेसिनहरू त्यहाँ जुन छन् मुद्रण विभाग मेसिनहरू ती मेसिनहरू के हुन्छन् भन्ने अवस्थामा छ र हामी छिटोभन्दा छिटो विधेयक पास होस् र त्यसलाई ट्र्याकमा लगेर त्यसलाई हाम्रो सुरक्षण मुद्रणको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउन सकौँ भन्ने हामी पक्षमा थियौँ समितिमा मेहनत गरेर समितिले विधेयक कहाँ के अरे मन्त्री परीक्षा त्यसमा संसदमा लगिसकेको अवस्थामा पनि त्यो पनि हटाइएको छ कार्यसूचीबाट भन्ने सोच्यौँ सुन्यौँ अरू तिनवटा विधेयक पनि र कतिपय आयोगका प्रतिवेदन पनि हटाएर मात्रै संसद चल्यो भन्ने सुन्दा चाहिँ यो वास्तवमै जसरी कानुन बनाउन जुन समस्या छ हाम्रो जुन जटिलता छ जुन लेन्थी प्रक्रिया छ झन् यस्तो गर्दाखेरिमा यसले त झन् समस्या पैदा हुन्छ भन्ने लाग्यो त्यसरी यसो नगर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ र जहाँसम्म हाम्रो प्रधानमन्त्री गृहमन्त्रीको विषयलाई लिएर र खास गरेर सहकारीको विषयलाई लिएर जुन आवाज उठिराखेको छ जसरी उठाइराख्नु भएको छ हामीले पहिले पनि भन्दै आएका पनि छौँ यो विषयमा सामान्य प्रधानमन्त्रीहरूले संसदमै जवाब पनि दिइसक्नु भएको छ र हामीले पनि पटक पटक बाहिर बोलेका छौँ गृहमन्त्री आफै पनि संसदीय समितिमा गएर पनि यो विषय बोलिसक्नु भएको छ त्यस कारणले तथ्य तथ्याङ्कबाट प्रमाणित हुने दिनमा हाम्रोमा भिआइपी कल्चर छैन यो लोकतन्त्र गणतन्त्र हो जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा व्यवहार त स्थापित भइसकेको छ यो सरकारले गरिसकेको छ त्यस कारणले गर्दा उपयुक्त तथ्य तथ्याङ्कको अभावमा कसैमाथि मुद्दा लाग्नै पर्छ कसैको विषयमा छानबिन गर्नै पर्छ भन्नेले गरिने त्यो जुन एउटा जबरजस्ती अथवा त्यो जुन एउटा खालको विषय उठानको जुन कुरा छ त्यो कुरामा बाहिर कुरा धेरै नै आइसकेका छन् त्यस कारणले गर्दा समग्र फेरि सहकारी क्षेत्रभित्रको जुन समस्याहरू छन् अप्ठ्याराहरू छन् त्यहाँभित्र जुन बदमासीहरू भएका छन् ती सबै कुराको फेरि व्यवस्थित ढङ्गले अध्ययन गर्न पनि जरुरी छ सरकारले कार्यदलै गठन गरेर अध्ययन गरेर रिपोर्ट पनि आएको छ त्यो रिपोर्टलाई कसरी कार्यान्वयन गर्ने भन्ने एकातिर छ भने थप नयाँ आएका समस्याहरूको विषयमा पनि अध्ययन गर्नु पर्ने आवश्यक छ त्यसलाई सरकारले अथवा संसदले त्यसलाई अध्ययन गर्न सक्छ नगर्न सक्ने भन्ने कुरा होइन त्यसमा छलफल गरेर त्यहाँ अगाडि बढ्न सकिन्छ जहाँसम्म व्यक्तिगत रूपमा व्यक्तिगत विषय छ व्यक्तिगत विषयमा व्यक्तिका विषयमा हामीले केही गर्नुपर्दा छानबिन गर्दा केही गर्दा तथ्य तथ्याङ्कले अलिकति केही न केही त्यसमा एउटा आधार देखिनुपर्छ त्यस्तो आधार नदेखेको भन्ने कुरा नै भएको हुँदाखेरिमा यो विषयलाई त्यति धेरै उठाइराख्नु जरुरी छैन कसैलाई बचाउनको निम्ति संसद अन्त्य गरी यसो होइन संसद फेरि खुल्छ फेरि अगाडि जान्छ र कसैले बदमासी गरेका छ भने संसदले मात्रै पनि संसदमा बोलेर मात्रै पनि केही हुँदैन सरकार स्वयं यसको निम्ति अग्रसर छ सरकारले नै कसैको बदमासीमाथि एउटा खालको जुन विगतदेखि नै गर्दै आएको छ एउटा कार्यदल प्रक्रिया अगाडि बढाउँदै आएको छ यहाँ सरकार कसैलाई पनि लुकाउने छिपाउने कसैलाई जोगाउने पक्षमा छैन तर त्यसो भन्दैमा फेरि उपयुक्त तथ्य तथ्याङ्कको आधारमा पनि सबै गरिहाल्नुपर्छ भन्ने पनि होइन मैले विषयमा यति नै राखेँ र अलिकति कमजोर छ यो कुरा हामीलाई थाहा छ
अभी बङ्गलादेशी हुन आँटिसक्यो श्रीलङ्कै हुन आँटिसक्यो भन्ने जुन कुरा आउँछ त्यो धेरै पहिलेदेखि चर्चा भइरहेका विषयहरू पनि हुन् तर हामीले के त भन्नु छ भने हाम्रो कमजोर अर्थतन्त्रलाई बलियो बनाउने कसरी भनेर सरकार गम्भीरतापूर्वक लागेको छ हाम्रा सबै कुराहरू राजस्व चुहावका विषयहरू होइन भन्सारका विषयहरूदेखि लिएर रेमिट्यान्सका विषयहरू जति पनि विषयहरू छन् ती विषयहरूलाई व्यवस्थित गर्ने कडाइपूर्वक लागू गर्ने भनेर सरकारले एउटा योजना बनाएर अगाडि बढिरहेको छ त्यस कारण हामीले बिस्तारै पछिल्लो परिणाममा आउँदाखेरि अर्थतन्त्रको सुधारहरू पनि देखा परेका छन् जुन बेला सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालजीले गर्नुभयो त्यो बेलाको अर्थतन्त्रको अवस्था र आजका दिनसम्म आइपुग्दाखेरिमा त्यहीमा केही न केही सुधार भएको छ यसको आन्तरिक पक्ष बाह्य पक्षमा त्यस कारणले गर्दा यसलाई फेरि ठिक ट्र्याकमा ल्याउने अर्थतन्त्रलाई बलियो बनाउने र अगाडि बढ्ने भन्नेमा सरकार संवेदनशीलतापूर्वक लागिरहेको छ यही जानकारी यहाँ गराउन चाहन्छु र अब विभिन्न खालका योजनाहरूलाई अगाडि सार्न पनि हामी गर्दैछौँ र भर्खरै हामी वैशाखको 15 सालमा लगानी सम्मेलन गर्दैछौँ यसले पनि केही न केही हाम्रो वैदेशिक लगानीलाई देशभित्र भित्राउनुको निम्ति पनि हामी केही कामहरू गर्न खोज्दैछौँ यसले पनि हाम्रो अर्थतन्त्रलाई केही न केही ठिक पुऱ्याउँछ भन्ने सरकारको विश्वास छ यिनी विषयमा यिनी कुरा राखेँ धन्यवाद।